ल सबैलाई गुड मर्निङ है, अ भेरी वार्म गुड मर्निङ टु अल। मोस्ट वेलकम टु दिस सेसन है। सबैजना एनर्जेटिक भएर फुल्ली फोकस्ड भएर हेर हैन। एनालिटा किन पनि आवश्यक छ, किनभने यसबाटै अर्थम पर्ने हो हैन। अर्थमको क्वेशन सोध्या हो कि एनालिटाको क्वेशन सोध्या हो भनेर हामी पहिले कहीं कन्फ्युज हुन्छौँ। दुईटै एउटै क्वेशन एउटै च्याप्टरबाट सोधिने हो, एउटै फाइलबाट सोधिने हो। सो एनालिटालाई चाहिँ हामी एकदमै ध्यान दिएर हेरौँ हामी है। ल Recording in progress. आज हामी चाहिँ एनालिटा पढ्छौँ हैन। फाइलम एनालिटामा चाहिँ हैन, यसको नाम एनालिटा किन पर्यो होला त हैन। एनालस एनालिटा टर्म डिराइभ फ्रम एनुलस। एनुलस भनेको हैन लिटल रिङ है। भनेपछि सानो सानो यस्तो सानो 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 रिङ लाइक स्ट्रक्चर हैन। रिङ लाइक एनुलस स्ट्रक्चर भएकोले गर्दा हैन, when we observe like this, त्यसले गर्दा यसलाई यो फाइलमलाई चाहिँ हामी एनुलस के अरे एनालिटा भन्छौँ हैन। यो एनालिटालाई अर्कोतमा हैन, इट इज अल्सो कल्ड एज सेगमेन्टेड वर्म पनि भनिन्छ यसलाई। सेगमेन्टेड वर्म पनि भनिन्छ है। हेर प्लाटी हेल्मिन्थ्स र यसमा नझुकिने, जस्तै टेपवर्ममा पनि प्रोग्लोटिड जस्तो एउटा केही सेगमेन्टहरु थियो, तर प्रोग्लोटिड वाज नट अ ट्रू सेगमेन्ट। प्रोग्लोटिड जुन हुन्छ हैन, प्रोग्लोटिड नट ट्रू सेगमेन्ट। ट्रू सेगमेन्ट हुन्न। ट्रू सेगमेन्ट हुनलाई के क्राइटेरिया फुलफिल गर्नुपर्छ त? ट्रू सेगमेन्ट हुनलाई बाहिरको एक सेगमेन्टले हैन, बाहिरको सेगमेन्टले भित्रको सेगमेन्टसँग पनि हैन, बाहिरको सेगमेन्टले भित्रको सेगमेन्टसँग पनि कोइन्साइड गर्नुपर्छ। तर त्यो कोइन्साइड चाहिँ प्रोग्लोटिड्सहरु भयो, टेपवर्महरु भयो चाहिँ त्यसले फलो गर्दैन हैन। त्यो कोइन्साइड चाहिँ यहाँ एनालिटाले फलो गर्छ हैन। त्यसैले चाहिँ यहाँ चाहिँ ट्रू सेगमेन्ट हुन्छ अनि हेन्स वी कल इट सेगमेन्टेड वर्म है। सेगमेन्टेड वर्म अहिलेसम्म थिएन, जस्तै यो भन्दा अगाडिको फाइलमा सबैले सोच्छ हैन, जस्तै राउन्ड वर्महरु, त्यसमा त सेगमेन्टको कन्सेप्टै थिएन हैन। एस्क्यारिसहरुमा त सेगमेन्टको कन्सेप्ट नै थिएन है। यहाँ चाहिँ सेगमेन्टेड हुन्छ। सेगमेन्टेड किन हुन्छ त? ट्रू मेटामर्स हामी चाहिँ यहाँ अब्जर्भ गर्छौं। ल त्यसपछि हैन हैबिटाटको कुरा गरौँ हैन। हैबिट एन्ड इट्स हैबिटाट हैन। हैबिट र हैबिटाटको कुरा गर्दाखेरि कस्तो कस्तो वातावरणमा पाउँछ तिनीहरु? दे क्यान बी एक्वेटिक है, दे क्यान बी एक्वेटिक हैन। अब एक्वेटिक भयो भने त के हुन्छ? एक्वेटिक भयो भने इट क्यान बी हैन, इट क्यान बी मराइन हैन, अथवा फ्रेश वाटर पनि हुन सक्ला है। मराइन अथवा फ्रेश वाटर, और इट क्यान बी हैन टेरेस्ट्रियल पनि, टेरेस्ट्रियल पनि हुन सक्ला है। टेरेस्ट्रियल जस्तै हामी फ्री लिभिङ पनि भन्छौं, फ्री लिभिङ जस्तै अर्थवर्महरु भयो है। समटाइम्स प्यारासाइटिक पनि हुन सक्छ, प्यारासाइटिक पनि हुन सक्छ। अनि त्यसको एक्जाम्पल यो लिचहरु के हिरुडिनेरियाहरु हुन्छ है। प्यारासाइटिकको एक्जाम्पल एउटा लेख्न चाहे है, हिरुडिनेरिया है। यो हिरुडिनेरिया चाहिँ सबैले भन्न यो प्यारासाइट त हो है, तर यो कुन टाइपको प्यारासाइट हो? दिस इज एक्टोप्यारासाइट। प्यारासाइट त हो, तर कुन प्यारासाइट? दिस इज एक्टोप्यारासाइट। बाहिरबाट हैन, जस्तै हामी हिँड्दै बाहिरबाट समातिन्छ हैन। हाम्रो कतिखेर बडी पार्ट्समा जस्तै खुट्टामा, हातमा हैन, जस बाहिरबाट चाहिँ खुन चुस्ने गर्छ, त्यसले यो एक्टोप्यारासाइट हो। अहिलेसम्मको अलमोस्ट जति पनि हामीले पढ्छौं स्पेशली त्यो सबै एन्डोप्यारासाइट थियो। जस्तै प्लाज्मोडियम एन्डोप्यारासाइट प्रोटोजोआ थियो हैन, राउन्ड वर्म एन्डोप्यारासाइट भयो, टेपवर्महरु एन्डोप्यारासाइट भयो। तर यो के हो त? दिस इज एक्टो हैन, एक्टोप्यारासाइट्स। ल है, एउटा अर्को पनि कुरा मैले यहाँ चाहिँ सबैलाई भन्न चाहे, सबैले ध्यान दिएर सुन्नु। जस्तै हामी एक्वेटिकमा मराइन र फ्रेश वाटर भनिदिन्छौँ है। फ्रेश वाटर यो एनालिटाको लागि मात्र हैन, होल फाइलमको लागि मैले एउटा कन्सेप्ट बताउन चाहे। फ्रेश वाटरको मिनिङ के हो खासमा? साल्टको कन्सन्ट्रेसन कम हुन्छ। फ्रेश वाटरको यहाँको मिनिङ के हुन्छ? यसको मिनिङ जस्तै हामीले खाने पिउने पानीलाई हामी फ्रेश वाटर भन्दैनौँ के। त्यो पोन्डको पानी पनि फ्रेश वाटर हुन सक्छ एकछिनको लागि हैन। रिभरको पानी पनि फ्रेश वाटर हुन सक्छ। जस फ्रेश वाटरले के
तिम्रो डिटरमाइन गर्छ अथवा के रिफरेन्स दिन खोज्छ भने जहाँ चाहिँ अस्मोलारिटी अथवा लो साल्ट कन्सन्ट्रेसन होस् त्यसैलाई हामी फ्रेश वाटर भन्छौँ। मराइन वाटरहरू चाहिँ सी वाटरहरूमा साल्टको कन्सन्ट्रेसन हाई हुन्छ है, अनि त्यसलाई चाहिँ मराइन वाटर भन्छौँ है। ल त्यसो भए अब एनालिडाको ह्याबिट र ह्याबिटेट भयो हैन। अब हामी वी क्यान अल्सो टक अबाउट बडी फर्म। यसको बडी फर्म पनि इम्पोर्टेन्ट छ। बडी फर्ममा चाहिँ हैन बडी कस्तो देखिन्छ होला त्यसको हैन, सिलिन्ड्रिकल देख्छ है। बडी के हुन्छ त, इट इज इलोंगेटेड है, सिलिन्ड्रिकल, कहिले फ्ल्याटेन्ड पनि हुन सक्छ अर फ्ल्याटेन्ड है। इम्पोर्टेन्ट कुरा अब आउँछ, इट इज डिभाइडेड इन्टु सेगमेन्ट है, डिभाइडेड इन्टु सेगमेन्ट्स है। सेगमेन्ट्समा डिभाइड हुन्छ, त्यसैलाई हामी के भन्छौँ, मेटामर्स पनि भन्छौँ, मेटामेर्स पनि भन्छौँ हैन। मेटामेर्स बाई रिङ लाइक ग्रुप्स, रिङ लाइक ग्रुप्स त्यसलाई एनुली भन्छौँ हामी है। एनुलस एउटा एनुली प्लुरल हो भनेपछि फर्स्ट चोटि हेर त, जस्तै अब एउटा इमेजिन गरौँ, मेटामेर्स भनेको के रहेछ त, बाहिर पनि अनि भित्र पनि, बाहिर पनि भित्र पनि, भित्र बाहिर दुईटैमा हैन, दुईटैमा कोइन्साइड भयो भने हैन। यहाँ त भित्रतिर त के होला, यसको जीआईटी होला हैन, माउथ देखि एनस सम्म हैन। अनि त्यसपछि जुन यो जुन यसको सेगमेन्ट्सहरु छ हैन, यो सेगमेन्ट्सहरु के छ, दिस सेगमेन्ट्स आर ट्रू सेगमेन्ट्स हैन। ट्रू सेगमेन्ट भएकोले हैन वी क्यान कल इट मेटामेर्स। के हो त्यो सबै मेटामेर्स हो। एन्ड दिस मेटामेर्स इज द फर्स्ट, के रे, दिस इज सीन इन फर्स्ट टाइम सीन इन विच फाइलम भनेपछि मेटामेरिजम कुन फाइलममा आउने भयो त, मेटामेरिजम हैन, मेटामेरिजम हैन, Annelida is first phylum and Annelida is first phylum to show metamerism है। यो पनि इम्पोर्टेन्ट कुरा हो हैन। यतातिर माउथ होला, यतातिर एनस होला। ल अनि हरेक एउटा सेगमेन्ट हैन, एउटा सेगमेन्ट केले सेपरेटेड हुन्छ त, एउटा मेटामेर्स सेप्टाले हैन, सेप्टाले सेपरेटेड हुन्छ, सेप्टाले सेपरेटेड हुन्छ है। ल त्यसपछि बडी फर्ममा सबसे इम्पोर्टेन्ट कुरा याद राख्नु पर्यो, मेटामेर्स प्रेजेन्ट हुन्छ भनेर हैन। मेटामेरिजम इज सीन, अहिलेसम्म चाहिँ मेटामेरिजम ट्रू सेगमेन्ट चाहिँ थिएन। अब त्यसपछि सिमेट्रीको कुरा गर्ने हो भने कुन सिमेट्री अब्जर्भ गर्छौँ हामी, सिमेट्री हेर्ने भने बाइल्याटरल सिमेट्री हुन्छ, बाइल्याटरल सिमेट्री हुन्छ है। त्यसपछि लेभल अफ अर्गनाइजेसन हेर्ने हो भने हैन, लेभल अफ अर्गनाइजेसन हेर्ने हो भने हैन, कुन हुन्छ त, अर्गन सिस्टम हुन्छ। र अर्गन सिस्टम सुरुमा योभन्दा अघि पनि आइसकेकोले यो इम्पोर्टेन्ट भएन, नयाँ कुरा भएन हैन। ओके, अनि यसमा चाहिँ हैन, यसमा चाहिँ हेड हैन, हेडहरु चाहिँ डिस्टिंक्ट हुन्छ है, हेड चाहिँ डिस्टिंक्ट हुन्छ। सेन्सेस अर्गनहरु हैन, जस्तै एक्जाम्पल एनालिडा पढ्दाखेरि सबसे बेस्ट एक्जाम्पल हामी आफ्नो अर्थम पनि लिन सक्छौं। अर्थमको कन्टेक्स्ट हेर त, अर्थममा के हुन्छ, तिम्रो माउथ हुन्छ, पेरिओस्टियम के रे सबसे हैन, पेरिओस्टियममा हैन, पेरिओस्टोमियममा हैन, अनि त्यसको अगाडि चाहिँ प्रोस्टोमियम हुन्छ, त्यसमा चाहिँ डिफरेन्ट सेन्स अर्गन्सहरु पनि हुन्छ। सो डिस्टिंक्ट हेड हैन, डिस्टिंक्ट विथ सेन्स अर्गन, सेन्स अर्गन पनि हुन्छ हैन। हेड भनेको सेन्स अर्गन जमकट भएर त्यसलाई हामी हेड भन्छौं, त्यो पोर्सनलाई हैन, प्रमुख हुन्छ बडीको। ल यहाँसम्म सबैलाई क्लियर छ नि भन त।
Recording stopped. सबैले भन त है एकचोटि क्लियर छैन ल त्यसो भए हैन ल लेट आउने मान्छेले हेर हैन हामीले चाहिँ फाइलम एनालिटा स्टार्ट गर्यो हैन एनालिटाको सर्ट एन्ड इन्फर्मेसन हो यो हैन त्यसपछि यो फर्स्ट स्लाइड एन्ड दिस इज नाउ सेकेन्ड स्लाइड हैन बडी फर्म पढ्यो सिमेट्री पढिसक्यौ हैन यसमा एउटा एपेन्डेजेसको पनि कन्सेप्ट ल्याउनु पर्छ हामीले है सो लेट्स प्रोसिड फर्दर Recording in progress. एपेन्डेजेस हैन एपेन्डेजेस कस्तो हुन्छ त हैन एपेन्डेजेस यसमा चाहिँ जोइन्टेड हुन्न है अनजोइन्टेड हैन लोकोमोटरी हैन एपेन्डेजेस त्यसलाई एउटा स्पेशल नेम दिइन्छ हैन that is called as appendages called parapodia हो यो प्यारापोडिया पनि एउटा बेसिस हुन सक्छ यसको फर्दर क्लासेसहरु डिभाइड गर्नलाई हैन जस्तै सपोज एउटा तिम्रो एउटा स्पेसिस मानौ हैन त्यसमा चाहिँ के हुन्छ यो सबै एपेन्डेजहरु प्रेजेन्ट हुन्छ एन्ड इट एक्ट्स लाइक प्यारापोडिया अर्थपूर्ण अनि यो के हो त प्यारापोडिया हो पोडिया भनेको खुट्टा हैन पोडिया भनेको खुट्टा मान्नुपर्छ अब साइडमा भएकोले हैन प्यारापोडिया भन्न सकिन्छ यसलाई हैन अब एपेन्डेज सबैमा प्रेजेन्ट हुँदैन कुनै कुनै क्लासमा प्रेजेन्ट हुन्छ हामी यसो कुनमा हुन्छ ल त्यसपछि नेक्स्ट फिचर्सको कुरा गरौँ हैन जर्म लेयर नयाँ कुरा रहेन जर्म लेयरमा त्यही ट्रिप्लोब्लास्टिक अब स्टार्ट भइसक्यो हैन ट्रिप्लोब्लास्टिक स्टार्ट भइसक्यो हैन ट्रिप्लोब्लास्टिक हुन्छ यसमा बडी वालमा चाहिँ इम्पोर्टेन्ट फिचर्सहरु अब्जर्भ हुन्छ यसको बडी वाल हैन अब बडी वालको कन्सेप्ट आउन थालिसक्यो यो भन्दा पुरानो अर्गानिजमहरु भएर सिलेन्जेटा भएर हैन यिनीहरुमा चाहिँ बडी वाल नै थिएन तर बिस्तारै अघि बढ्दाखेरि हैन अब हामी बडी वाल प्रोपर बडी वाल पढ्न थालिसक्यौ हैन बडी वालमा के हुन्छ बडी वाल कन्सिस्ट अफ तिम्रो क्युटिकल हुन्छ है जुन चाहिँ अलमोस्ट मोस्ट अफ द केसमा मोइस्ट हुन्छ के जस्तै अर्थमले आफैलाई मोइस्ट राख्न खोज्छ है याद गर मोइस्ट क्युटिकल हुन्छ हैन त्यसपछि यसमा एपिडर्मिस पनि हुन्छ एपिडर्मिस पनि हुन्छ हैन त्यसपछि मसल्सहरु हुन्छ देयर इज observation of muscle है ओ अब मसल को लागि सबैले एकचोटी भन्न कि यो भन्दा अघिल्लो हैन recording stop सबैले भन्न त अनम्युट गरेर यो भन्दा अघिल्लो फाइलम नेमाटोहेल्मिन्थ्समा चाहिँ मसल प्रेजेन्ट थियो लंगिट्युडनल मसल कुन मसल थियो लंगिट्युडनल मसल थियो है हो अनि हामीलाई थाहा छ लंगिट्युडनल मसल मात्र हुँदैन बडी वालमा देयर इज प्रेजेन्स अफ सर्कुलर स्टफ अल्सो हो यहाँ चाहिँ दुईटै मसल प्रेजेन्ट हुन्छ है अनि त्यसैले यो त्यो भन्दा अलिकति एडभान्स यतिकै पनि हुने भयो recording in progress यहाँ चाहिँ के भन्न पाइयो मसल हुन्छ र झन् दुईटै मसल हुन्छ हैन सर्कुलर मसल अर्को लंगिट्युडनल मसल हुन्छ हैन अनि नेमाटोहेल्मिन्थमा चाहिँ सर्कुलर मसल थिएन लंगिट्युडनल मात्र थियो त्यही भएर यतिकै पनि यो एडभान्स हुने भयो हैन अब बडी वालमै हैन यो देयर इज प्रेजेन्स अफ सिटे हैन सिटेको बारेमा पनि हामी हेर्छौं प्रेजेन्स अफ सिटे हैन हुन्छ सिटेले लोकोमोसनमै हेल्प गर्छ हैन त्यसपछि आफ्टर दैट अनदर इम्पोर्टेन्ट फिचर्स अफ एनालिटा के हुन्छ त यसमा तिम्रो बडी क्याभिटी हेरौं बडी क्याभिटी हैन अहिलेसम्म जति पनि भयो हैन त्यसलाई एकचोटी
सर रिभाइज गर्ने हो भने हैन सिलमको कन्सेप्टलाई सर रिभाइज गर्ने हो भने के देखिन्छ एउटामा एउटा यस्तो अर्गानिजमहरु हुन्छ जसमा सिलम नै हुँदैन त्यसलाई हामी असिलोमेट्स भन्छौं हैन एउटा बल्ल बल्ल सिलम देखिन्छ तर त्यो ट्रु हुँदैन त्यसलाई हामी स्युडो भनिदिन्छौं स्युडो सिलोमेट्स भनिदिन्छौं हैन सिलोमेट्स है अर्को चाहिँ है प्रोपर सिलम हुन्छ जसलाई हामी ट्रु सिलोमेट्स भन्छौं ट्रु सिलोमेट्स भन्छौं हैन अनि हेर त असिलोमेट्समा कुन कुन अर्गानिजम कुन कुन फाइलम पर्यो पोरिफेरा पर्यो त्यसपछि फिलेन्टोटा पर्यो प्लेटिहेल्मिन्थ्स पर्यो हैन प्लेटिहेल्मिन्थ्स पर्यो है प्लेटिहेल्मिन्थ्सकै अर्को नाम के थियो त प्लेटिहेल्मिन्थ्सको अर्को नाम के हुन्छ फ्ल्याट वर्म हैन अनि फ्ल्याट वर्ममा एउटा इम्पोर्टेन्ट सेल के पाउँछ त फ्लेम सेल्स है एफ फर फ्लेम सेल एफ फर फ्ल्याट वर्म हैन एफ फर फ्लेम सेल भनेर थाहा पाइराख्ने फ्लेम सेल कहाँ पाउँछ प्लेटिहेल्मिन्थ्समै पाउँछ हैन यसको नाम अर्को नाम सोलिनोसाइट्स पनि हो डन्ट कन्सेप्ट ल असिलोमेट्सको कन्सेप्ट छ जसमा सिलम नै थिएन अब प्लेटिहेल्मिन्थ्स भन्दा माथिको फाइलम कुन त अर्को चाहिँ नेमाटहेल्मिन्थ जसमा के थियो त स्युडोसिलम थियो सो निमेट हेल्मिन्थ्स चाहिँ स्युडोसिलोमेट्समा पर्यो त्यसपछि आउँछ ट्रु सिलोमेट्स हैन अब हेर ट्रु सिलोमेट्स चाहिँ बाँकी जति पनि सबैमा सिलम हुन्छ हैन अब बाँकी कुन रह्यो त एनालिडा टु हैन एनालिडा हैन एनालिडा टु कोडाटा हैन के भयो तिम्रो ट्रु सिलम अब यसमा एउटा अर्को पनि कुरा के अब्जर्भ गरिन्छ कि ट्रु सिलममा पनि दुईटा किसिमको सिलम हुन्छ है साइजोसिलम हुन्छ साइजोसिलम हुन्छ हैन अर्को के हुन्छ त साइजोसिलम अर्को चाहिँ ट्रु सिलम जसलाई हामी यु सिलोमेट्स भन्छौं यु सिलम भन्छौं है यु सिलोमेट्स अब साइजोसिलममा हैन यसपछिको जति पनि छ तीनटा हैन एनालिडा हैन आर्थ्रोपोडा हैन एनालिडा आर्थ्रोपोडा र अर्को मोलस्का एनालिडा है आर्थ्रोपोडा र मोलस्का ल यति चाहिँ साइजोसिलममा पर्ने भयो है दिस इज ओभरअल ब्रीफ अफ सिलम हैन र सिलममा कोही पनि झुक्किदैन हैन यसलाई चाहिँ फर्स्ट के रे बेसिक्स अफ क्लासिफिकेसनमा पनि मजाले कन्सेप्ट क्लियर गरिएको छ हैन अहिले पनि रिभाइज भयो है ल अब भन त एनालिडा कता फल गर्ने रहेछ त एनालिडाको बडी क्याभिटी हेर्छ भने साइजोसिलम हुन्छ त सिलोसिलमको साइजोसिलम हैन पहिला त भन्नु पर्यो ट्रु सिलम हुन्छ हैन एटलिस्ट सेफ जोनमा आउनु पर्यो हामी हैन ट्रु सिलममा पनि अलिकति एक स्टेप अझै माथि जाने हो भने कुन रहेछ त साइजोसिलम रहेछ साइजो हैन सिलम रहेछ ल एन्ड दिस इज द फर्स्ट टाइम इन द हैन फाइलम हैन फाइलम हायरार्कीमा फर्स्ट टाइम देखियो सिलम त्यसैले यो एकदम क्वेशन बन्ने सम्भावना हुन्छ हैन ट्रु सिलममा पनि त कुन त साइजोसिलम देखियो ल ओके अब त्यो सिलम भएपछि obviously सिलमिक फ्लुइड हुने नै भयो हैन सिलमिक फ्लुइड हुने नै भयो हैन त्यसैले यसको स्केलेटन हेर्छौ भने when we observe its skeleton के को स्केलेटन त हाम्रो एनालिडको स्केलेटनमा कुनै त्यस्तो हैन मिनरल्स से बनेको क्याल्सियम फस्फेट्सहरु यो म्याग्नेसियमहरुले बनेको कुनै हड्डी बोनहरु देखिदैन के देखिन्छ त यही सिलमिक फ्लुइडबाट हैन सञ्चालित एउटा हाइड्रोलिक स्केलेटन देखिन्छ सो वी कल हैन हाइड्रोलिक हैन काइटिनेस हैन नन मिनरलाइज्ड हैन सिम्पली हाइड्रोस्ट्याटिक हैन स्केलेटन भनेर सम्झिराख्ने हाइड्रो स्ट्याटिक स्केलेटन ल यति चाहिँ ओभरअलमा कन्सेप्ट भयो है अब हेर त त्यसपछि बडी क्याभिटी भयो अब हामी सिस्टममा छिरौं है सिस्टममा चाहिँ हेरौं हैन
सिस्टममा चाहिँ Recording stopped. ल यहाँसम्म कसैलाई पनि केही पनि कन्फ्युजन छ भने यु क्यान आस्क ल अनम्युट गरेर आस्क सबैले सोध्दा चाहिँ केही कन्फ्युजन छ भने सर साइजोसिलम र युसिलमको बारेमा एकचोटि फेरि भनिदिनु न हेर साइजोसिलम भनेको अब हेर यसको लागि तिमीले फर्स्ट क्लास गरेका छैनौ है आई एम ड्याम स्योर एउटा बेसिक्स अफ क्लासिफिकेसन भन्ने हामीले पढाएको थियौँ हैन तिमीले गरेनौ है केही छैन त्यसको लागि मलाई भन त्यो म एउटा रेकर्डेड भिडियो हाल्दिन्छु त्यो सबै हेरेपछि तिमीलाई राम्रो कन्सेप्ट आउँछ है अहिलेको लागि यति बुझ्नु पर्यो ल यो क्लासिफिकेसन त बुझ्यौ नि हैन कि कुनमा सिलम नै हुँदैन त्यसलाई हामी पोरिफेरा सिलेन्टेटा प्याटियल मिन्स बल्ल बल्ल एउटा सिलम देखिन्छ तर त्यो फल्स सिलम भएकोले हैन त्यो के हो त स्युडो सिलम भयो अनि ट्रु सिलम हैन प्रोपर सिलम नै देखिन्छ त्यसलाई हामी भन्छौँ साइजोसिलम के अरे ट्रु सिलम हुन्छ ट्रु सिलम भन्छौँ त्यसमा पनि एउटा साइजो आउन सक्छ एउटा युज आउन सक्छ हेर साइजो भनेको स्किजोको मिनिङ के हो हैन स्किजोको मिनिङ के हो स्किजोको मिनिङ के हो स्प्लिट है यसलाई चाहिँ राम्ररी गाँठ बानेर राखिहाल किनभने थ्रु आउट द मेडिकल एन्ड प्यारामेडिकल जर्नी यो शब्दले पछि छोड्ने छैन जस्तै एउटा बिमारी हुन्छ स्किजोफ्रेनिया र साइजोफ्रेनिया हैन यसमा के हुन्छ ब्रेन स्प्लिट हुन्छ ब्रेनले घरि एउटा कुरा सोच्छ घरि अर्को कुरा सोच्छ घरि उसलाई लाग्छ कि यसमा चाहिँ यो राम्रो हो घरि उसलाई नराम्रो लाग्छ हैन अब नराम्रो राम्रो त यो सबैलाई अहिले त सबैलाई लाग्छ हैन त्यो यो एउटा स्टेज पनि हो हैन एउटा मतलब मेन्टल प्यारानोइडल एक्टिभिटी पनि हो हैन जसमा चाहिँ बस्दा बस्दा 24 घण्टामा 5 मिनेटको लागि उसको ब्रेन चाहिँ एउटा अर्कै स्टेटमा पुगिसकेको हुन्छ हैन त त्यो स्किजो हुन्छ भनेपछि ब्रेन स्प्लिट हुन्छ के घरि राइट सोच्ने घरि रङ सोच्ने हैन त यो साँच्चै टिपिकल डिसअर्डर हो है आई एम नट टकिङ यतिकै हावातामा कुरा गरेन यो मैले मेडिकल साइन्सको हैन सीएनएस को डिसअर्डरको कुरा गर्दैछु म है न्युरोलोजीको कुरा गर्दैछु अब त्यसो भए साइजो भनेको के हो स्प्लिट भनेपछि हैन पहिला त बुझ्नु पर्यो ट्रु सिलमको कन्सेप्ट ट्रु सिलम भनेको के हो ट्रु सिलम भनेको यदि बडी क्याभिटी हैन बडी वाल सपोज यो जीआई ट्र्याक्ट हो हैन जीआई ट्र्याक्ट हो यहाँ चाहिँ एनस थियो रे है यो जीआई ट्र्याक्ट अनि अर्को के छ त यहाँ बडी वाल छ हैन यो के हो बडी वाल हो यसको बीचमा मिजेनकाइमा प्रेजेन्ट छ भने हैन मिजेनकाइमा प्रेजेन्ट छ भने त्यसलाई बल्ल भन्छ हामी ट्रु सिलम है हो अनि यही मिजेनकाइमा प्रेजेन्ट नभएर चाहिँ अनि त्यसैले यसलाई एउटा रिप्रेजेन्टेसन बनाउँछौँ जस्तो सपोज एउटा हारी लिएर यसरी काट्यो भने हैन सपोज यसलाई एउटा ब्लेडले काट्यो भने एउटा रिप्रेजेन्टेसन आउँछ यस्तो गोलो हैन यो के हो त यो बडी वाल भयो अनि त्यसपछि भित्र के हो त यो चाहिँ हैन यो चाहिँ तिम्रो एन्टेरन भयो अथवा जीआई ट्युब भयो यसको बीचमा हैन यदि यसको बीचमा इफ देयर इज प्रेजेन्स अफ मिजेनकाइम है देन दैट इज कन्सिडर्ड टु बी द ट्रु सिलम है अब त्यो ट्रु सिलम पनि यदि त्यो ट्रु यो मिजेनकाइम के हुन्छ त एउटा यहाँबाट बीचबाट हैन बीचबाट के हुन्छ स्प्लिट हुन्छ एउटा हुन सक्छ सिम्पली हैन तिम्रो यहाँबाट इरप्सन भयो हैन एउटा बर्डिङ आयो अनि त्यो बर्डिङ चाहिँ बिस्तारै बिस्तारै ठुलो हुन्छ यो बर्डिङ चाहिँ बिस्तारै बिस्तारै ठुलो भएर होल उलाई कभर गरिदिन्छ अनि मिजेनकाइमले कभर गरिदियो भने यही बर्डिङ ठुलो भएर यो भयो हाम्रो युसिलोमेट्स तर अर्को सिनारियो हेर एउटा बडी वाल त्यसपछि दिस इज योर जीआई ट्युब हैन अथवा इन्टेरन यो जीआई ट्युब नै बीचबाट यहाँबाट हैन यहाँबाट के हुन्छ त स्प्लिट भएर बनाउँछ भने हैन बर्डिङ नभएर स्प्लिट भएर बनाउँछ भने त्यसलाई हामी भन्छौँ साइजोसिलम अनि अलिकति लोअर एनिमलहरुमा साइजोसिलमको कन्सेप्ट अझै पनि छ हैन हायरहरुमा चाहिँ के हुन्छ त युसिलोमेट्सको कन्सेप्ट हुन्छ है यो हरेक कुरा मैले मजाले बुझाएको छु हैन सबैले बुझि पनि सक्यो होला जसले हेरेको छैन त्यसैले हेर्ने है ल त्यसो भए हामी आफ्नो लेक्चरमा आउँ अहिले है ल यहाँसम्म सबैलाई क्लियर भयो है अब हामी सिस्टममा जाउँ
Recording in progress. ल हेर त अब हामी सिस्टममा जान्छौँ यसको हैन एनालिडाको सिस्टमको कुरा गरौँ जस्तै डाइजेस्टिभ सिस्टमबाट सुरु गरौँ हैन डाइजेस्टिभ सिस्टम हैन डाइजेस्टिभ सिस्टममा के अब्जर्भ गरिन्छ त हैन कम्प्लिट हुन्छ यसको डाइजेस्टिभ सिस्टम है के हो त कम्प्लिट हुन्छ है किनभने माउथ पनि छ एनस पनि छ है स्ट्रेट हुन्छ हैन अनि त्यसपछि त्यसको फिचर्स हेर्ने हो भने के अब्जर्भ गर्न सकिन्छ त एउटा हैन सबसे फर्स्ट इसमा हेर त के छ एउटा बाहिरको ट्युब है बाहिरको ट्युब अनि जसमा एउटा भित्रको ट्युब सो ट्युब विदिन द ट्युब यो बडी प्लान पनि हुन्छ यही र ट्युब विदिन द अनि ट्युब विदिन द ट्युब भनेर सम्झिँदा हुन्छ अनि डाइजेस्टिभ ट्र्याक्ट है त्यसपछि यसको डाइजेसनमा अब आउँदा यहाँसम्म पुग्दै हैन पहिले चाहिँ क्वेशन सोधिदिएर आउँछ कि एनालिडामा इन्ट्रासेलुलर डाइजेसन हुन्छ कि एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ अभियसली अब एक्स्ट्रा सेलुलर डाइजेसन हुन्छ एक्स्ट्रा सेलुलर इन्ट्रा भनेको त के भयो इन्ट्रा भनेको एउटा सेलमा छिराउने अनि त्यहाँनेरि चाहिँ डाइजेसनवाला प्रोसेस गर्ने त्यहाँनेरि चाहिँ एन्जाइमेटिक एक्टिभिटी गराएर त्यो फुडलाई ब्रेकडाउन गर्ने त्यस्तो त हैन नि अब त के हुन्छ प्रोपर इमेजिन गरेर दिस इज योर अर्थवर्म हैन अब यो अर्थवर्ममा चाहिँ के हुन्छ प्रोपर ट्युब हुन्छ भित्र हैन त्यो ट्युबको चाहिँ यहाँ डिफरेन्ट एपारेटस हुन्छ कुनै बेला इसोफेगस पर्ला कुनै बेला गिजार्ड आउँछ फ्यारिङ्स आउँछ अनि यो भित्र यो ट्युबमै खाना आउँछ यो ट्युबमै एन्जाइमेटिक प्रोसेसबाट चाहिँ डाइजेस्ट हुने हो अब ट्युबमा हुने भएकोले यसलाई त एक्स्ट्रा सेलुलर भन्न मिल्छ इन्ट्रासेलुलर भन्न मिलेन है सो डाइजेस्टिभ सिस्टम यहाँ जति पनि एडभान्सहरुमा एक्स्ट्रा सेलुलर हुन्छ कि जति पनि पुरानो हैन अलिकति लोअर एनिमल्सहरु छन् त्यसमा इन्ट्रासेलुलर कन्सेप्ट आउँछ र पोरिफेरामा एकदमै हाइली देखिन्छ त्यो कुरा हैन सो यहाँ के हुन्छ त एक्स्ट्रा सेलुलर भन्न पाइयो एक्स्ट्रा सेलुलर डाइजेसन हैन गिजार्ड प्रेजेन्ट हुन्छ है त ल अब हेर्नु त्यसपछि डाइजेस्टिभ सिस्टम यति हो डाइजेस्टिभ सिस्टममा कुनै नयाँ कुरा छैन यसमा ग्यास एक्सचेन्जमा अलिकति बुझ्नुपर्छ हामीले हेर त ग्यास एक्सचेन्जमा चाहिँ रेस्पिरेटरी अर्ग्यान हुन्न हैन रेस्पिरेटरी अर्ग्यान एउटा प्रोपर रेस्पिरेटरी अर्ग्यान अहिले पनि छैन हैन तर यहाँ चाहिँ जस्तै अरूमा चाहिँ के हुन्थ्यो सिम्पली बडी सर्फेसबाट है यहाँ पनि अलमोस्ट त्यस्तै हुने हो तर यहाँ चाहिँ स्किनको कन्सेप्ट आइसक्यो इपिडर्मिसहरु आइसक्यो हैन सो वी क्यान कल इट हैन पहिला त हामी के भन्न सक्छौं कि अकर्स थ्रु मोइस्ट स्किन हैन मोइस्ट स्किन त्यसलाई हामी के पनि भन्न सक्छौं त क्युटेनियस रेस्पिरेसन भन्न सक्छौं है एम आई राइट स्किनको रेस्पिरेसनलाई के पनि भन्छ त क्युटेनियस भन्छ हैन ल त्यसपछि सर्कुलेटरी सिस्टम हैन अब हेर अहिलेसम्म सर्कुलेटरी सिस्टमको हामीले कुरै गरेका छैन कुनै पनि फाइलमा थिएन अभियसली त्यहाँ सबैमा एब्सेन्ट थियो त्यस्तो सर्कुलेटरी सिस्टमको कन्सेप्ट नै थिएन हो यहाँ चाहिँ सर्कुलेटरी सिस्टम आइसक्यो है सर्कुलेटरी सिस्टम हेरौँ सबैले सर्कुलेटरी सिस्टममा हैन यहाँ कुन अब्जर्भ गरिन्छ कुन टाइप अफ सर्कुलेटरी सिस्टम अब्जर्भ हुन्छ त क्लोज्ड टाइप अफ सर्कुलेटरी सिस्टम इज अब्जर्भ भन्नाले क्लोज्ड को मिनिङ के त ब्लड भेसल्सहरु होला है क्लोज्ड को मिनिङ हामीलाई सबैलाई थाहा छ कि ब्लड हैन ब्लड फ्लो थ्रु इन ब्लड भेसल थ्रु ब्लड भेसल त्यसैले हामी के भन्छौं क्लोज टाइप भन्छौं हैन अनि त्यही ब्लड भेसल्स कुनै ठाउँमा इलाज भयो भने त्यसलाई हामी द्याट एक्ट एज हार्ट हैन यसलाई हामी डिटेलमा पढ्दाखेरि पढ्ने अर्थ हो हैन त्यसपछि ब्लड के हुन्छ त ब्लड मोस्ट अफ द केसमा ब्लड जुन छ त्यसमा चाहिँ आरबीसी त एब्सेन्ट नै हुन्छ हैन तर ब्लड इज रेड हैन ब्लड सिम्स टु बी रेड सम टाइम हैन ड्यू टु के रे हेमोग्लोबिन हैन हेमोग्लोबिन हेर
अर्थोमलाई एकछिनलाई अर्थोमको कन्टेक्स्टलाई अलिक एकछिन छोडौँ हैन आरबीसी एब्सेन्ट हुन्छ हैन तर ब्लड के पनि छ त अर्को कन्सेप्ट ब्लड सिम्स टु बी रेड हैन रेड इन कलर है ड्यू टु हिमोग्लोबिन तर यो हिमोग्लोबिन अर्थमा एब्सेन्ट हुन्छ हैन एज अ होल एनालिटा पढ्दाखेरिको कन्सेप्ट पढ्दैछौँ हामी हैन अनि हेमोग्लोबिनले गर्दा त्यो रेड हुन्छ ल बुझ्नु पर्यो क्लोज टाइप कहाँ पाउँछ त हैन सबसे पहिले त सर्कुलेटरी सिस्टम छ रहेछ हैन क्लोज टाइप सर्कुलेटरी सिस्टम छ कहाँ त अर्थ अघि यो एनालिटामा हैन ब्लड भेसल्स प्रेजेन्ट हुन्छ यसमा एउटा अर्को पनि हामी थप्न मिल्छ कि ब्लड डिजर्भ इन प्लाज्मा ब्लड त्यही त यो हेमोग्लोबिन डिजर्भ इन प्लाज्मा त्यही भएर चाहिँ देखिन्छ केही ब्लड भेसल्सहरु हैन सम ब्लड भेसल्स हैन सम ब्लड भेसल्स इनलार्ज है हट बनाइदिन्छ हैन सम ब्लड भेसल इनलार्ज एन्ड एक्ट एज हट हैन एज अ होलमा हेर्ने हो भने त हाम्रो पनि ब्लड सर्कुलेसन हेरेर सबैले हाम्रो पनि ब्लड सर्कुलेसन त त्यस्तै हो नि हैन एउटा यो ब्लड भेसल्स ट्युबहरु आयो यो ट्युब कुनै ठाउँमा आएर इनलार्ज भयो है इनलार्ज भयो भने त्यही ठाउँलाई हामी हार्ट भनिदिन्छौँ हैन त्यहाँ चाहिँ स्पेशलाइज्ड मसल भयो स्पेशलाइज्ड फंक्सन भएकोले हैन त्यसलाई हामी हार्ट भनिदिन्छौँ त्यो कुरा पुरानै हैन लोअर एनिमल्सबाट नै सुरु भएको छ है त्यसैले हामी के लेख्यौं लास्ट पोइन्ट ब्लड भेसल्स इनलार्ज एन्ड एक्ट एज हार्ट ल सर्कुलेटरी सिस्टम यहाँ एकदमै इम्पोर्टेन्ट छ किनभने यो नयाँ कुरा देखियो यो फाइलममा हैन आफ्टर दैट वी क्यान टक अबाउट एक्सक्रिटरी सिस्टम है एक्सक्रिटरी सिस्टम हेरौँ एक्सक्रिटरी सिस्टममा हैन यहाँनिर चाहिँ के हुन्छ त नेफ्रिडिया हुन्छ है के प्रेजेन्ट हुने भयो त नेफ्रिडिया प्रेजेन्ट हुने भयो है अब हेर त हाम्रो ह्युमनको किडनीको फंक्सनल युनिट के नेफ्रोन है भनेपछि समवेयर अब नेफ्रोन नभए पनि नेफ्रिडिया टर्महरु आउन थालिसक्यो है दिस इज द साइन अफ एडभान्समेन्ट हैन अब यो नेफ्रिडिया हामी एकदमै डिटेलमा पढ्छौं नेफ्रिडिया फेरेन्जियल पनि हुन सक्ला नेफ्रिडिया तिम्रो इन्टिगुमेन्टरी पनि हुन्छ इन्टेगुमेन्टरी पनि हुन्छ नेफ्रिडिया सेप्टल पनि हुन्छ हैन फेरेन्जियल नेफ्रिडिया सेप्टल नेफ्रिडिया इन्टिगुमेन्टरी नेफ्रिडिया हैन फाइनली नेफ्रिडियाले के काम गर्छ त नेफ्रिडियाले ओभरअलमा काम गर्ने भनेको एक्सक्रिसनमा हो हैन अनि एक्सक्रिसन गर्यो भने अटोमेटिकली अस्मो रेगुलेसनमा हेल्प गर्दिन्छ है सो वी क्यान से हेल्प्स इन एक्सक्रिसन हैन एन्ड अस्मो रेगुलेसन ल यो कुरा चाहिँ थाहा पाइराख्नु पर्छ सबैले एक्सक्रिटरी सिस्टममा चाहिँ हैन अब एक्सक्रिटरी प्रोडक्टको कुरा गर्दाखेरि हैन एक्सक्रिटरी प्रोडक्टको कुरा गर्दाखेरि हैन एक्सक्रिटरी प्रोडक्टमा के हुन्छ अब हामी सुरुमै के भन्ने हो त एउटा एक्वेटिक हुन सक्छ हैन जुन चाहिँ पानीमा बस्ने अर्को चाहिँ टेरेस्ट्रियल हुन सक्छ है ल हाम्रो फर्स्ट लजिक छ नि लगाउँ त एक्वेटिक एनिमलहरु युजुअली कुन के एक्सक्रिटरी प्रोडक्ट एमोनिया सो जुन यसमा एक्वेटिक फर्म हुन्छ नि एक्वेटिक फर्महरु चाहिँ एमोनोटेलिक हुन्छ अनि जुन चाहिँ टेरेस्ट्रियल हुन्छ टेरेस्ट्रियल फर्म चाहिँ हैन टेरेस्ट्रियल फर्म चाहिँ कुन हुन्छ त युरियोटेलिक हुन्छ है यति कुरा हो एक्सक्रिटरी सिस्टममा Recording stopped. ल सबैले भन त एक्सक्रिटरी सिस्टम बुझ्यो एक्सक्रिटरी सिस्टम अनि यता डाइजेस्टिभ सिस्टम त त्यस्तो खासै केही छैन सर्कुलेटरी सिस्टम एक्सक्रिटरी सिस्टम सबैले बुझ्यो हजुर
Yes, sir. है बुझ्यो नि सबैले भन त बुझ्यो बुझेँ सर ल हुन्छ त्यसो लेट्स प्रोसिड फर्दर हैन Recording in progress. अब हामी कुरा गरौँ नर्भस सिस्टमको नर्भस सिस्टममा चाहिँ हैन एनालिडामा खासै एडभान्समेन्ट छैन है अलिकति मात्र छ किनभने नेमाथेल्मिन्समै एडभान्समेन्ट भइसकेको थियो ग्याङ्ग्लियनको कन्सेप्ट आइसकेको थियो सेरेब्रल ग्याङ्ग्लियाहरू भइसकेको थियो है सो यहाँ पनि के अब्जर्भ गरिन्छ त पेयर्ड सेरेब्रल ग्याङ्ग्लिया है इट एक्ट्स एज ब्रेन हैन अर्को इम्पोर्टेन्ट कुरा है सोलिड हैन अनि सोलिड भेन्ट्रल हैन सोलिड भेन्ट्रल नर्भ कोड हुन्छ है ल एउटा कुरा के ध्यान दिनु पर्यो जति पनि नन कोडेड्सहरु छन् है नन कोडेड्स भन्नाले के त पोरिफेरा देखि एकाइनोडर्माबाट बान्दिम हैन यसलाई अनि जति पनि कोडेड्स छन् यिनीहरुमा चाहिँ यो नर्भ कोडको कन्सेप्टमा फरक छ हैन तिम्रो नन कोडेड्समा चाहिँ सोलिड है अनि भेन्ट्रल हुन्छ कोडेड्समा चाहिँ हलो अनि डोर्सल के हुन्छ त डोर्सल हुन्छ ढाडतिर डोर्सल डिफर ढाड भी फर भेन्ट्रल भी फर बडी भनेर सम्झिनु पर्यो है भेन्ट्रल र डोर्सलमा कोही पनि कन्फ्युज नहो डी फर डोर्सल डी फर ढाड हैन भी फर भेन्ट्रल भी फर बडी भनेर सम्झ है अनि यो कुरा यो कन्सेप्ट सबैले बुझिराख्छ त्यसपछि गोक्न पर्दैन हैन जुन नर्भ कोडको कन्सेप्ट छ हैन त्यो चाहिँ लोअर एनिमल्सहरुमा चाहिँ सोलिड हुन्छ अनि भेन्ट्रल हुन्छ हैन तर कोडेड्स भयो हामी जस्तो एनिमल्सहरुमा चाहिँ हलो हुन्छ डोर्सल ढाडतिर प्लेस्ड हुन्छ है ल त्यसपछि नर्भस सिस्टममै हैन सेन्स अर्गन्सहरु पनि हेरौं के होला हामीले सेन्स अर्गन हुन्छ भनेको थियौ हैन सेन्स अर्गन चाहिँ टेस्ट बर्ड्स फोटो रिसेप्टर्सहरु हुन्छ फोटो रिसेप्टर्स सेल्सहरु हुन्छ हैन स्ट्याटोस सिस्टहरु हुन्छ हैन स्ट्याटो भनेको ब्यालेन्स भनेपछि त्यो ब्यालेन्स मेन्टेन गर्ने हैन सिस्टहरु पनि प्रेजेन्ट हुन्छ त्यसपछि हैन आईको पनि कुरा इम्पोर्टेन्ट छ जस्तै लिचमा हैन लिचमा हैन 5 पेयर्स अफ आई हुन्छ है 5 पेयर्स अफ आई हुन्छ एउटा कामवर्म हुन्छ हैन CALMWORM कामवर्ममा चाहिँ 2 पेयर्स अफ आई हुन्छ हैन अनि अर्थोमा कति पेयर अफ आई हुन्छ नो आई अर्थोमा चाहिँ नो आई है ल्याक आई नो आइस यो चाहिँ कमसे कम इम्पोर्टेन्ट छ ल नर्भस सिस्टममा यति हो है जति पनि नन कोडेड्स छ त्यसको लागि सोलिड र भेन्ट्रल हुन्छ भनेर बुझ्ने भनेपछि अभियसली एनालिडाको नर्भस सिस्टम पनि यही हुने भयो सोलिड र भेन्ट्रल नर्भ कोड हुन्छ र सेरेब्रल ग्याङ्ग्लिया पेयर सेरेब्रल ग्याङ्ग्लिया हुन्छ है त्यसपछि टेस्ट बर्ड्सहरु हुने भयो अनि फोटो रिसेप्टर सेल्सहरु हुने भयो अर्थोमा चाहिँ आई हुने भएन लिचमा चाहिँ 5 पेयर अफ आई हुने भयो त्यसपछि अब अर्को सिस्टम रिप्रोडक्टिभ सिस्टम हेरौँ रिप्रोडक्टिभ सिस्टममा चाहिँ हैन के कुरा हेर्नु पर्यो यसमा सेक्सेसहरु के हुन्छ त सेक्सेस मे बी सेपरेट है अर मे बी युनाइटेड जस्तै के रे अर्थोमा चाहिँ सेपरेट छैन एउटै छ हैन अनि अरु एक्जाम्पल छ नेरिसहरुमा चाहिँ सेपरेट छ है सो वी क्यान से सेक्सेस मे बी सेपरेट अब सेपरेट भयो भने चाहिँ
त्यस्तो अर्गानिजमलाई के भन्छौँ हामी डायोसियस भन्छौँ है डायोसिस डायोसियस भन्छौँ अनि और क्यान बी हैन युनाइटेड एउटैमा छ भने त्यसलाई के भन्छौँ हामी मोनोसियस भन्छौँ मोनोसियस है भन्छौँ है एक्जाम्पलको लागि हामी हेर्न सक्छौँ जस्तै नेरिस जुन हुन्छ हैन नेरिस के हो त यो चाहिँ डायोसियस हुन्छ हैन डायोसियस हुन्छ मतलब दुईटा सेपरेट इन्डिभिजुअलमा चाहिँ मेल एन्ड फिमेल हुन्छन् हैन रेस्पेक्टिभली अर्को चाहिँ अर्थोमहरुमा चाहिँ इभन लीचमा चाहिँ अर्थोममा के हुन्छ त दिस इज मोनोसियस है मोनोसियस भनेको सेम अर्गानिजममा मेल र फिमेल दुईटै सेक्सुअल अर्गन प्रेजेन्ट भएको हो ल त्यसो भए रिप्रोडक्सनको कुरा गर्दैछौँ भने फर्टिलाइजेसनको पनि हेरौँ फर्टिलाइजेसन कस्तो होला फर्टिलाइजेसन यसमा एक्सटर्नल पनि हुन्छ इन्टर्नल पनि हुन्छ है फर्टिलाइजेसन क्यान बी एक्सटर्नल अल्सो है जस्तै अर्थमा हैन अर्थमा इन्टर्नल पनि हुन सक्छ है इन्टर्नल लीचहरुमा पनि हुन सक्छ है डेभलपमेन्ट चाहिँ के हुन्छ त डेभलपमेन्ट डाइरेक्ट इनडाइरेक्ट हैन यदि डेभलपमेन्ट इनडाइरेक्ट छ भने हैन इफ इनडाइरेक्ट छ भने लार्भाको कुरा ल्याउनु पर्यो कुन लार्भा प्रेजेन्ट हुने भयो त्यसमा चाहिँ ट्रोकोफोरा लार्भा हुन्छ ट्रोकोफोरा लार्भा हुने हो This is all about reproductive system and this is all about Annelida. Annelida को एउटा as a whole मा चाहिँ concept Recording stopped. हजुर सबैले यहाँसम्म बुझ्यो नि भन त हजुर एक्जाम्पलमा के हुनु डायोसिस अनि त्यसपछि डायोसिस त्यो पहिला के रे डायोसिस भन्दा पहिला यो भन्दा अघिल्लो स्लाइड यसमा एक्जाम्पलमा एनई के हो त्यो ए नेरिस हो NERIS नेरिस ल त्यसो भए यति हो हैन एनालिजाको कन्सेप्ट हैन अब यसलाई झन् क्लियर पार्नलाई एउटा होल अर्थम च्याप्टर नै दिएको छ हामीलाई हैन त्यो भन्दा अगाडि चाहिँ हामी हल्का यसको क्लास डिभिजन हेरौँ है हाउ द क्लास क्यान बी डिभाइडेड हैन ल यहाँसम्म हेर त यतिमा के युनिकहरु केही कुराहरु युनिक देखियो त सबैले तीन चारवटा युनिक कुरा भन त वी आर इन स्टिल रेकर्डिङ इज स्टिल अफ भन त सबैले जे आउँछ त्यो त सबै अनम्युट गरेर भन है अलिकति सबजना एनर्जाइज देखियो हैन अनि मेटामेरिजम देखियो हैन नेफ्रिडिया देखियो हैन त्यसो भए भन त हैन फ्लेम सेल कसको फ्ल्याट हैन एक्सक्रिटरी अर्गन त्यसो भए रिनेट सेल कसको हैन रिनेट सेल के को लागि हो एक्सक्रिसन को लागि हो कि रिप्रोडक्सन को लागि हो एक्सक्रिसन है ल त्यसो भए यहाँसम्म चाहिँ क्लियर छ हैन सिटे पनि देखिन वी क्यान अब्जर्भ सिटे अल्सो हैन सिटे के रहेछ त लोकोमोटरी अर्गन रहेछ है हो अब यही सब फिचर्सको आधारमा हैन जुन युनिक फिचर्स जस्तै सिटे भयो हैन सिटे जुन लोकोमोटरी अर्गन छ यसकै डिफरेन्ट अरेन्जमेन्ट्सको आधारमा चाहिँ क्लासेस छुट्याइन्छ है सो वी क्यान नाउ प्रोसिड टु क्लास अफ Recording in progress. क्लासेस अफ के त एनालिडाको क्लास हेरौँ हैन यसको बेसिस के हो त हैन बेसिस के हो यसको बेसिस चाहिँ बेसिस अफ क्लासिफिकेसन यदि हेर्ने भने बेसिस अफ क्लासिफिकेसन के हो
हैन ल अरेन्जमेन्ट अफ सिटे भनिदिउँ अरेन्जमेन्ट अफ सिटे है ल यदि यो सिटेको नम्बर धेरै छ भने हैन त्यसलाई हामी पोलिकेट के भन्ने हैन सो क्लासेसहरु पहिले छुट्याउँ पोली केटा हुन सक्ला है अर्को चाहिँ ओलिगो केटा हुन्छ ओलिगो केटा हुन्छ हैन अर्को चाहिँ हिरुडिनिया हुन्छ हिरुडिनिया हुन्छ हैन अर्को चाहिँ आर्की एनालिडा हुन्छ आर्की एनालिडा हुन्छ है सबैले भन त आर्कीको मिनिङ के हो पुरानो है आर्कीको मिनिङ प्रिमिटिभ जहाँ पनि आर्की आयो भने प्रिमिटिभ हो है त्यो चाहिँ आर्की सेरेबेलम होस् हैन आर्की टर्म भने आउने बित्तिकै प्रिमिटिभ भनेर बुझ्नु पर्यो है ल अब हेर पोलिकेटामा चाहिँ पोली भनेको धेरै है पोली भनेको मेनी अनि केटा भनेको हेयर लाइक स्ट्रक्चर अथवा जस्ट केही पनि प्रोजेक्सन हैन बडीबाट के प्रोजेक्सन है ओलिगो भनेको जस्तै ओलिगो सैक्राइडको ओलिगो के थियो त ओलिगोको मिनिङ फ्यू है पोली भनेको धेरै ओलिगो भनेको फ्यू अनि मोनो भनेको एउटा मात्रै है सो ओलिगो भनेको फ्यू है फ्यू अनि केटा भनेको हेयर हो नै हेयर हैन अनि हिरुडिनिया किन लिजियो यसको नाम त खासमा लिचलाई चाहिँ हिरुडो पनि भन्छ हैन अनि त्यसैले त्यसलाई हिरुडिनिया हो आर्की एनालिडा भनेको प्रिमिटिभ एनालिडा है अब यिनीहरुको बेसिक फिचर्सहरु मेन फिचर्सहरु दुईटावटा हेरौँ के हुन सक्छ यसमा चाहिँ हैन पोलिकेटामा चाहिँ तिम्रो जुन सिटे छ हैन सिटेको नम्बर सिटे के हुन्छ त धेरै हुन्छ सिटे आर न्युमेरस है ओलिगो किटामा के हुन्छ सिटे आर है फ्यू एन्ड स्मल अनि न्युमेरस एन्ड लङ हैन हिरुडिनियामा चाहिँ सिटे एब्सेन्ट नै हुन्छ यसमा एब्सेन्ट नै छ तिम्रो आर्की एनालिडामा पनि एब्सेन्ट नै हुन्छ त्यसपछि अर्को फिचर छ र त पोलिकेटामा चाहिँ हैन अघि हामीले फर्स्टमै के भनेको थियो एउटा प्यारापोडिया हुन सक्छ एपेन्डेज निस्क्यो भने प्यारापोडिया हुन्छ हो त्यो प्यारापोडिया पोलिकेटामा प्रेजेन्ट हुन्छ सो वी क्यान से हैन प्यारापोडिया प्रेजेन्ट हुने भयो यहाँ चाहिँ प्यारापोडिया हैन एब्सेन्ट हुने भयो हैन हिरुडिनिया पनि प्यारापोडिया एब्सेन्ट नै हुन्छ हैन अनि यतातिर पनि प्यारापोडिया एब्सेन्ट हुन्छ आर्किनिया पनि प्यारापोडिया एब्सेन्ट हुन्छ in the same way क्लाइटेलम can be also the base अनि क्लाइटेलम त सबसे इम्पोर्टेन्ट बेस हुन्छ हाम्रो अर्थमा पढ्नलाई हैन किन प्री क्लाइटेलर पोस्ट क्लाइटेलर रिजन है सो क्लाइटेलम कहाँ प्रेजेन्ट छ कहाँ एब्सेन्ट छ त्यो पनि एउटा इम्पोर्टेन्ट फिचर छ क्लासको लागि सो क्लाइटेलम यहाँ चाहिँ एब्सेन्ट हुन्छ क्लाइटेलम हैन ओलिगो किटामा नै पर्छ अर्थमा त प्रेजेन्ट हुन्छ सो वी क्यान से क्लाइटेलम यहाँ के हुने भयो त प्रेजेन्ट हुने भयो हैन हिरुडिनियामा चाहिँ क्लाइटेलम प्रेजेन्ट हुन्छ तर ओन्ली इन ब्रिडिङ सिजन सो क्लाइटेलम प्रेजेन्ट हैन ओन्ली इन ब्रिडिङ सिजन त्यसको ब्रिडिङको बेला मात्र हुन्छ त्यसपछि त्यो डिसएपियर हुन्छ ब्रिडिङ सिजन हैन आर्की एनालिडामा क्लाइटेलम एब्सेन्ट हुन्छ सबै कुराहरु यो मिसिङ छ त्यही भएर यसलाई पुरानो प्रिमिटिभ आर्की एनालिडा भनिएको हैन पोलिकेटामा चाहिँ सेक्सेस युजुअली सेपरेट हुन्छ सेक्सेस के छ त्यसमा सेपरेट हैन ओलिगो केटा अर्थमलाई इमेजिन गर अर्थमा के हुन्छ त दुईटै सेम हुन्छ हर्माफ्रोडाइट हुन्छ त्यसमा सेक्सेस आर युनाइटेड है यसमा पनि
हिरुडिनिया पनि युनाइटेड नै हुन्छ। त्यसपछि आर्की एनालिडामा चाहिँ सेपरेट पनि हुन सक्छ, युनाइटेड पनि हुन सक्छ है। सेपरेट पनि हुन सक्छ और युनाइटेड हुन सक्छ। एक्जाम्पल हेरौँ अब है। पोलिकेटाको एक्जाम्पल है, नेरिस अघिको नेरिस है। अर्को चाहिँ एउटा एफ्रोडाइट हुन्छ। एफ्रोडाइट किन इम्पोर्टेन्ट छ? यसको नाम अलिकति युनिक भएकोले इम्पोर्टेन्ट छ। यसको अर्को युनिक, यसको कमन नेम के हो त? सी माउस हो। सी माउस हो है। त्यसपछि हेर त कसरी सम्झिन मिल्छ पोलिकेटालाई। फेरि रिभाइज गर। प्यारापोडिया कुनमा रहेछ? त पोलिकेटामा रहेछ। त पी फर पोलिकेटा, पी फर प्यारापोडिया भनेर सम्झ है सबैले। अरु कुनमा पनि प्यारापोडिया हुँदैन। हामीले पोलिकेटामा प्यारापोडिया हुन्छ भन्दियो भने सक्यो, त्यति भए पुग्छ है। सिटे पनि धेरै भएकोले यसलाई पोली भनिएको, यसमा सिटे फ्यु भएकोले पोलिगो भनिएको है। अब यसको एक्जाम्पल हेरौँ त। ओलिगो केटाको एक्जाम्पल हामीलाई थाहा छ। फेरेटिमा पोस्टुमा जति पनि यो अर्थमहरु भयो है, फेरेटिमा भयो है। अर्थमको अर्को यो त्यो युरोपियन अर्थम त्यो लम्ब्रिकस हैन, लम्ब्रिकस स्पेसिस है। यो दुईटा थाहा पाइराख्नु पर्यो पोलिकेटामा। हिरुडिनियामा चाहिँ हैन लिच है। लिच जुन चाहिँ युजुअली यो क्याटल लिच हुन्छ हैन, हाम्रो नमो सराउन्डिङमा पाउँछ। त्यसलाई हामी के पनि भन्छौँ? हिरुडिनेरिया है। यो के हो त? क्याटल लिच हो। क्याटल लिच है। अनि आर्की एनालिडामा चाहिँ एउटा पोलिगोडियस भनेर सम्झिराख्नु। पोलिगोडियस। This is the classification of Annelida. जस्तो पोलिकेटा, ओलिगोकेटा, हिरुडिनिया एकदमै इम्पोर्टेन्ट छ हैन। हिरुडिनियामा यति मात्र सम्झिनु पर्यो अर्थ फर्म के रे, हिरुडिनियामा यति मात्र सम्झिनु पर्यो कि यसले हिरुडिन हैन, हिरुडिन भन्ने एन्टिकोआगुलेन्ट सिक्रेट गर्छ हैन। त्यसैले त्यसलाई हामी अलिकति हेरौँला हैन। अनि त्यसैले यसलाई हिरुडिनेरिया क्लासमा राखियो हैन। त्यसपछि ओलिगोकेटा भन्नेको जसमा फ्यु धेरै कम चाहिँ के रे यो तिम्रो सिटे हुन्छ। पोलिकेटामा चाहिँ न्युमरस सिटे हुन्छ, त्यसैले पोलिकेटा भन्छ। सबैको एउटा एउटा दुईटा एक्जाम्पल थाहा। त्यो पोली के छ त? त्यो एक्जाम्पल पोलिगोड, पोलिगोडियस, GORDIUS है। ल मैले यसरी लेखिदिन्छु। पोलिगोडियस यो के को एक्जाम्पल हो? आर्की एनालिडाको एक्जाम्पल। सर हजुर त्यो सेक्सेस युनाइट भएपछि त्यसलाई हर्मोफ्रोडाइट भन्ने हैन र? मजाले भन्न सकिन्छ। त्यो हर्मोफ्रोडाइट नै हो। मोनोसियस र हर्मोफ्रोडाइट एउटै हो सर? एउटै हो। मोनोसियस र हर्मोफ्रोडाइट एउटै हो। अब हेर, मोनोसियस टर्म खासमा अलिकति प्लान्टको लागि पनि युज गरिन्छ क्या हैन। अनि त्यो ओभरअल बायोलोजीलाई कभर गर्यो। हर्मोफ्रोडाइट वर्ड अलिकति हैन लोकल टर्म भयो है। सो यो चाहिँ कहिलेकाहीँ मोनोसियस लेखिन्छ है। सर प्यारापोडिया भन्नु। प्यारापोडिया हैन। प्यारापोडियाको लागि मैले स्लाइड छ भने म देखाइदिन्छु हैन। ल यो हेर त। एउटा सपोज यो हैन के छ, दिस इज योर एनालिडाको कुनै अर्गानिजम छ हैन। ल मानव पोलिकेटा छ, नेरिस छ। अब यिनीहरुमा के हुन्छ? त्यो एपेन्डेज जस्तै हाम्रो हात हुन्छ नि। ल मानव एउटा मान्छे भएको भए यो मान्छेको के हुन्छ? दुईटा हात हुन्छ है, दुईटा खुट्टा हुन्छ। यो के भयो? एउटा एपेन्डेजेस नै भयो के। जसले लोकोमोसनमा हेल्प गर्छ, डिफरेन्ट अरु फंक्सनल एक्टिभिटीहरुमा हेल्प गर्छ। हो त यसको एपेन्डेजेस भन्ने के प्रेजेन्ट हुन्छ? एन्ड दैट इज द प्यारापोडिया हैन। यस्तो होला, यस्तो होला, यस्तो होला। पोडिया भनेको के हो? खुट्टा। पोडियाको मिनिङ के हो त? फिट। अनि प्यारा भनेको साइड साइडमा भएको चाहिँ प्यारापोडिया भन्छौँ। ल त्यसो भए अलिकति मात्र हामी लिचलाई। अनि सिटामा के फरक छ? सिटे हेर, सिटे पनि लोकोमोटरी अर्ग्यान नै हो। सिटे तिम्रो क्युटिकलमा प्रेजेन्ट हुन्छ। जो सिटे तिम्रो बडी वालको
को तिम्रो सिटा र प्यारापोडियामा के फरक छ नि, सिटे न्युमरस हुन्छ, हाई हुन्छ हैन, एउटा तिम्रो सेगमेन्टमा 80 वटा 100 वटा हुन्छ, क्लाइटेलर रिजनमा झन् त्यो बढेर गएको हुन्छ हैन। अनि प्यारापोडिया भनेको तिम्रो सिम्पली एपेन्डेजेस के, जस्तै एउटा कक्रोचको हैन, कक्रोचमा कतिवटा लेग्स हुन्छ, अब त्यो लेग्सलाई छोड्दिनु, नम्बर छोड्दिनु, त्यो सर्टेन लेग्स छ नि त उसँग हैन, त्यसको एपेन्डेजेस भयो के है। जस्तै हामीसँग 4 वटा हात खुट्टा छ भने त्यो एपेन्डेजेस भयो हैन। अनि सिटे भनेको सिम्पली हेयर लाइक स्ट्रक्चर प्रेजेन्ट हुन्छ, अनि त्यसलाई हामी सिटे भन्छौँ। त्यसले पनि अब जसमा प्यारापोडिया त सबैमा छैन, तर जसमा छैन त्यसमा सिटेले पनि लोकोमोसनमा हेल्प गर्छ है। त्यसो लिचलाई हेरौँ अलिकति है। लिचलाई हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले के सोधिन सक्छ हेरौँ त। लिचमा चाहिँ हैन, लिच कुन क्लासमा फल गर्यो? इट फल्स अन्डर हिरुडिनिया। हिरुडिनिया किन भन्यो त? लिचले हैन, लिचको जुन सलाइभा हुन्छ, लिचको सलाइभा हैन, सलाइभा कन्टेन्स हैन, सलाइभा कन्सिस्ट अफ हिरुडिन। हिरुडिन, यो हिरुडिन जुन भन्ने कम्पोनेन्ट छ हैन, दिस हिरुडिन इज अफ एन्टिकोआगुलेन्ट नेचर। एन्टिकोआगुलेन्ट नेचर हैन। अनि यही हिरुडिन एन्टिकोआगुलेन्ट हुन्छ भन्नाले के गर्छ त यसले? जस्तै इमेजिन गर, सबैले इमेजिन गर है, हामीलाई कहिले पनि लिचले समात्या होला हैन। मोस्ट अफ द यहाँ जति पनि छौँ, मोस्ट अफ द पर्सनलाई चाहिँ लिचले कहिले न कहिले त हैन समात्या होला। समात्ने बेला हामीलाई थाहा नै हुँदैन। किन थाहा हुँदैन त? बिकज यो हिरुडिन अर्को प्रोपर्टिज के हुन्छ? एनास्थेटिक हुन्छ है। एनास्थेटिक भयो भने अब जे पनि तिमी जति पनि छ न्युरोलोजिकल उहरूलाई चाहिँ तिमी कम गरिदेऊ, यसले सेन्सेसन घटाइदिन्छ हैन। तिमीलाई त्यहाँ चाहिँ एनास्थेसिया भनेको के हो त? त्यहाँ पेनहरू हुन दिँदैन हैन, त्यहाँको जो सेन्सेसनहरू सेन्सरी इन्फर्मेसन बोकेर लगाउन सक्दैन है हो। अनि साथसाथै त्यो अरू अर्गानिजमले जस्तै टोक्यो भने त जस, अथवा हाम्रो ब्लड भेसल्समा हैन, ब्लड भेसल्समा ब्लड छ अरे हैन, ब्लड भेसल्समा केले टोक्यो भने त ब्लड निस्किन थाल्यो भने त हैन, पछि केही न केही समयपछि यहाँ त कोआगुलेट हुन्छ, बिकज वी हेभ प्लेटिलेट्स हैन, कोआगुलेट गरिदिन्छ अनि फेरि यहाँ सिल हुन्छ। तर हिरुडिनसँग के प्रोपर्टिज हुन्छ त? एन्टी कोआगुलेन्ट वाला प्रोपर्टिज हुन्छ, कोआगुलेट हुनै दिन्न अनि उसले हैन लिएको छ ब्लड है, त्यसैले यसलाई हिरुडिन एन्टी कोआगुलेन्ट भन्छौँ। र अर्को दुख्दैन, किन त? एनास्थेटिक प्रोपर्टिजको हुन्छ है। दुख्ने कुरा थाहा भएको भए हामी त्यसलाई त फालिदिन्थ्यौँ, हटाइदिन्थ्यौँ है। अनि लिचले हेर त, लिचले के गर्दो रहेछ त? बाहिरबाट मतलब बाहिर टोक्दो रहेछ, त्यसैले लिचलाई हामी के भन्छौँ त? विच टाइप अफ प्यारासाइट? एक्टोप्यारासाइट। एक्टोप्यारासाइट हो हैन। साथसाथै लिचले ब्लड मात्रै फिड गर्छ, त्यसलाई के पनि भन्न मिल्यो? स्याङ्ग्रिभोरस है, स्याङ्ग्रिभोरस एनिमल भन्न मिल्यो है, अथवा हेमाटोफेगस पनि भन्न मिल्छ यसलाई, हेमाटोफेगस है। फेगस भनेको खानु, फेगो भनेको खानु हैन, फेगोको टर्मको मिनिङ खानु, हेमाटो भनेको ब्लड खानु है, अथवा स्याङ्ग्रिभोरस थाहा पाइराख्नु पर्यो हामीले हैन। यति कुरा इन्फर्मेसन हामीले लिचको बारेमा थाहा पाउनुपर्छ। ओके, Recording stopped. ल के गर्ने अब? आजलाई हामी यति नै राख्ने कि अर्थफर्म पनि पढ्दिने? यति नै राख्ने सर। पढ्दिने दाइ अर्थफर्म पनि दाइ लामो छ दाइ, लामो सके त दाइ अहिले आधा पढौँ भने बेलुका आधा पढौँ, न त 2 बजेतिर सकिहाल्छ। हुँदैन हैन, रातितिर पढौँ बेलुका 5 बजेपछि। आधा हुन्छ नि त, सजिलो हुन्छ, बेलुका छिटै सकिन्छ। अब त मात्र अर्थफर्म त बाँकी छ यो च्याप्टरमा हैन। अर्थफर्म त बेलुका एकैचोटि लिम्ला त रिफ्रेश भएर लिँदा अर्थफर्म पनि एउटा क्लासमा मात्र भ्याइँदैन। त्यही त अहिले 2 घण्टाको लिम्ला पढाइदिनु, अनि बेलुका 6:30 बजेदेखि 7:30 गरिदिनु, सकिहाल्छ 1 घण्टामा। 2 घण्टा लिम्ला नि एकैचोटि। सर अब अर्को क्लास नि छैन र? अर्को क्लास छ,
हुन्छ त्यसो भए हामी अर्थमलाई चाहिँ फ्रेस स्टार्ट गरौँ हैन अनि ठिक छ अर्थम चाहिँ फ्रेस स्टार्ट गरौँ 2 देखि 3 वटा क्लासमा 2टा क्लासमा आउँछ होला त्यो